बुढ़ा दुईटा तीनटा हुन्ना सिंदूर भारी चिंता हुन्ना हाम्रो जोडी मिलाउनलाई तिमलाई लुगा सिलाउनलाई। पछिल्लो समय निकै चर्चित गायक लन्ठु भनेर चिनिने चीज गुरुङ र निर्जला गुरुङले आज गाउँले रोधिखरबाट निकै रमाइलो टुक्काहरूले गर्दा चर्चामा आएका छन्। दोहोरीमा माया प्रेमको भावनालाई समेटेर निकै सुनौ सुनौ लागिरहने टुक्काले गर्दा दर्शकहरू मोहित नै भएका छन्। आज हामी यसै विषयमा रहेर पुरा चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। साथै हजुरहरू चीज गुरुङ र निर्जला गुरुङको एकदमै ठुलो फ्यान फलो हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप एक लाइक गर्न पनि नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा जानकारी गराउँदै गर्नुहोला। आदरणीय दर्शकबिन चीज गुरुङ र निर्जला गुरुङले निकै रमाइलो लाइभ दोहोरी गाएर आज संसारभर नाम कमाउन सफल भएका छन्। दोहोरीका राजा रानी भनेर पनि चिन्ने गरिन्छ। दोहोरीमा निर्जलाले चीजलाई बुढा दुईवटा तिनटा हुन सिरभरेसी चिन्ता हुन भनेसी चीज खुसीले गदगद नै भई भन्छन्। हाम्रो जोडी मिलाउनलाई तिमलाई लुगा सिलाउनलाई देउताको महिमा भन्दै निकै रमाइलो टुक्का गाएर जति सुन्यौ उति सुनौ लागिरहने दमदार प्रस्तुति गाएर यति बेला टिकटक युट्युब फेसबुकतिर निकै चर्चामा आएका छन्। चीज र निर्जला गुरुङ एकदमै अनुशासित ढङ्गले आफ्नो प्रस्तुति दिएका हुन्छन्। सबैसँग हाँसेर बोल्ने गाउने मिठो स्वरको थरी हुन् निर्जला गुरुङ र चीज गुरुङ। उनीहरूलाई आज पनि देश विदेशबाट पनि अफरहरू आइरहन्छ। उनीहरू हरेक सांस्कृतिक कार्यक्रममा सहभागी भई सबै दर्शकहरूलाई नै चकित पार्ने गर्छन्। दर्शकहरू खुसी हुने गर्छन्, निकै मायाका साथ सम्मान गर्ने गर्छन्। चीज र निर्जलाको आज पनि जताततै प्रशंसा हुने गर्छ। सबै दर्शकहरूको माग रहेको छ चीज र निर्जला सँगै भएको हेर्ने मन छ। जोडी मिल्छ जस्ता थुप्रै कमेन्टहरू हामी सामाजिक सञ्जालमा देख्न सकिन्छ। जस्तो सुकै ठाडो फाकालाई पनि लयमा मिलाएर निकै रमाइलो टुक्का फर्काएर जति सुन्यौँ उति सुनौ लागिरहने मोहित शब्दले आज सबैको राम्रो आशीर्वाद पाएका छन्। यी दुवैले एउटा राम्रो पहिचान राख्न सफल भएका छन्। आफ्नै देशमा आफ्नो कामलाई निरन्तर अगाडि बढाउने जस्तो सुकै परिस्थिति आए पनि पछि कहिले हट्दैनन् यी दुवै। सामाजिक सञ्जालमा निकै माया र स्याबासी पाएका यी जोडी निकै हाँसी हाँसी गाउने गर्छन्। उनीहरूले थुप्रै कलाकारहरूसँग लाइभ दोहोरी गाइसकेका छन्। गाउन मात्र होइन नाच्नमा पनि उस्तै दमदार प्रस्तुति छ। यी दुवैमा चीज र निर्जलाको दोहोरी सुनेपछि सबै दर्शकहरू हुरुक्कै हुने गर्छन् र आफ्नो कामलाई पन्छाएर सुन्ने थुप्रै दर्शकहरू छन्। त्यसैले गाएको 24 घन्टा नबित्दै लाखौँ दर्शकहरूले हेर्ने गर्छन्। दर्शकबिन चीज र निर्जला गुरुङ भन्ने बित्तिकै संसारभर चिर परिचित छन्। उनीहरूलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले भने भिडियोको अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते। जय नेपाल, जय सङ्गीत।